मुभमेन्ट अलङ है त। यदि हजुरहरूले त्यो जुन हाम्रो मुभमेन्ट अलङ अ डिमान्ड कर्भ र सिफ्ट इन द डिमान्ड कर्भ यदि अलरेडी कभर गर्नु भइसकेको छ भनेदेखि यो हाम्रो यो क्लासेस अटेन्ड गर्न चाहिँ एकदमै सजिलो हुन्छ क्या। लगभग त्यस्तै हो। त्यसमा चाहिँ अब के हुन्छ भन्दाखेरि प्राइस र डिमान्डमा चाहिँ इन्भर्स रिलेसनसिप हुन्छ। यसमा चाहिँ प्राइस र डिमान्डमा चाहिँ अब पोजिटिभ रिलेसनसिप हुने गर्दछ है त। यहाँ रहेको छ हाम्रो मुभमेन्ट अलङ अ सप्लाई कर्भ भने है त। अलङ अ सप्लाई कर्भ भन्ने कुरा आयो यसमा। यसलाई हामी यो पनि भइहाल्यो। एन्ड अर्को के छ त हाम्रो यसमा एन्ड सिफ्ट इन केमा भन्दा सप्लाई कर्भमा है त। सिफ्ट इन सप्लाई कर्भ यो कुरा हुनुभयो। अब सुरुमा चाहिँ हाम्रो यो मुभमेन्ट अलङ सप्लाई कर्भलाई कभर गर्छौँ। त्यसपछि हाम्रो सिफ्ट इन द सप्लाई कर्भतर्फ चाहिँ जान्छौँ है त। यो मुभमेन्ट अलङ भन्नु र यो सिफ्ट भन्नु चाहिँ एकदमै फरक रहेको छ है त। पुरै कन्सेप्टमा नै फरक छ यसमा। र अब हामी यहाँ हेर्छौँ सुरुमा नम्बर 1 है त। नम्बर 1 मा रहेको छ हाम्रो मुभमेन्ट है त। मुभमेन्ट अलङ अ सप्लाई कर्भ। यो जुन हाम्रो मुभमेन्ट भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि जम्मा एउटा मात्रै सप्लाई कर्भ हुन्छ। अर्को यसले जुन सप्लाई कर्भ बनाउँदैन। यही सब कर्भमा चाहिँ यो सिफ्ट हुने गर्छ। कहिले यहाँ कहिले यहाँ कहिले यहाँ कहिले यहाँ यसरी सिफ्ट हुन्छ। न कि यसले अर्को जुन हाम्रो नयाँ सप्लाई कर्भ चाहिँ यसले बनाउँदैन भन्ने कुरा चाहिँ त्यो चाहिँ थाहा हुनु पर्यो है त। र यसरी अब हाम्रो के छ भन्दाखेरि हाम्रो यो मुभमेन्ट अलङ सप्लाई कर्भलाई पनि हामी के भन्न सक्छौँ भन्दा चाहिँ चेन्ज इन क्वान्टिटी सप्लाइड पनि भन्न सक्छौँ है त्यसलाई। क्वान्टिटी सप्लाइड यो कुराहरू भन्नुभयो। यसरी मुभमेन्ट अलङ सप्लाई कर्भलाई हामी के पनि भन्न सक्छौँ त चेन्ज इन द क्वान्टिटी सप्लाइड पनि हामी भन्न सक्छौँ। र यसमा अब के छ भन्दाखेरि चाहिँ यदि चाहिँ कुनै पनि अनि कमोडिटीको चाहिँ सप्लाईमा चाहिँ कतिखेर चेन्जेस आउँछ भन्दाखेरि चाहिँ जब चाहिँ त्यसको चाहिँ कमोडिटीको चाहिँ प्राइसमा चाहिँ चेन्जेस हुन्छ नि र अरू थिङ्सहरू चाहिँ रिमेनिङ सेम्स हुन्छ नि हो त्यस्तो अवस्थामा चाहिँ हाम्रो के हुन्छ त सप्लाई कर्भको चाहिँ मुभमेन्ट भन्ने कुरा चाहिँ आउने गर्दछ। र अब हामीले ठ्याक्कै यो डिमान्ड कर्भ पर्ने बेला पनि डिमान्ड कर्भ चाहिँ यसरी कतिखेर आउँछ मुभमेन्ट चाहिँ कतिखेर हुन्छ भन्दा जब चाहिँ प्राइसमा चाहिँ चेन्जेस तर अरू थिङ्सहरू चाहिँ जस्ताको तस्तै सेम भएको अवस्थामा चाहिँ यसरी चाहिँ हामीले देख्न सक्थ्यौँ मुभमेन्ट अलङ अ डिमान्ड कर्भ। र त्यसै गरी हाम्रो सप्लाई कर्भमा पनि जुन हामीले सप्लाई गरेको कमोडिटीको चाहिँ कतिखेर चाहिँ त्यसको क्वान्टिटीमा चेन्ज आउँछ भन्दा जब चाहिँ उसको प्राइसमा चेन्जेस आउँछ र अरू थिङ्सहरू हुन्छ अरू फ्याक्टरहरू हुन्छ त्यसलाई चाहिँ यसले के गर्छ भन्दा चाहिँ कन्स्ट्यान्टको रूपमा चाहिँ राख्ने गर्दछ अर्थात् सेमको रूपमा चाहिँ राख्ने गर्छ भन्ने कुरा भयो है त। यो भयो। यसरी मुभमेन्ट अलङ सप्लाई कर्भको हामी डेफिनेसन हेर्छौँ। इफ सप्लाई अफ अ के छ हाम्रो यसमा इफ अ सप्लाई अफ अ कमोडिटी है त कमोडिटी चेन्जेस ड्यु टु है त चेन्जेस ड्यु टु चेन्ज इन है त ड्यु टु चेन्ज इन इट्स प्राइस है त उसको प्राइसमा भएको चेन्जेसको कारणले गर्दाखेरि है त चेन्ज इन इट्स प्राइस र अदर थिङ्सहरू चाहिँ के छ रिमेनिङ सेम्स भन्दैछ त अदर थिङ्स रिमेनिङ है त रिमेनिङ द सेम भन्ने कुरा चाहिँ यहाँ आउने भयो। यसलाई चाहिँ हामी के पनि भन्न सक्छौँ भन्दाखेरि चाहिँ यो भनेको त्यही त हो मुभमेन्ट अलङ डिमान्ड कर्भ है यसलाई त्यही भनौँ त्यसमा इट इज कल्ड मुभमेन्ट अलङ अ डिमान्ड कर्भ भन्छ। डिमान्ड होइन सप्लाई है त हामीले डिमान्डको त कभर गरिसक्यौँ नि त है यसमा यो कुराहरू आउने भयो। र यसलाई चाहिँ अब के पनि भन्न सक्छ भन्दाखेरि चाहिँ हाम्रो चेन्ज इन द क्वान्टिटी सप्लाइड पनि भन्न सक्छौँ। त्यो कुराहरू चाहिँ हामीले लेख्न सक्छौँ है त इट इज अल्सो नाउन एज है त के भन्छ हाम्रो नाउन एज द चेन्ज इन जुन हाम्रो सप्लाई गरेको क्वान्टिटी हुन्छ नि त्यसमा है त द चेन्ज इन क्वान्टिटी सप्लाइड भन्ने कुरा भयो त्यसरी यो कुराहरू हुने भयो। यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ अपवार्ड र डाउनवार्ड मुभमेन्ट हुने गर्दछ है त त्यो एउटै सप्लाई कर्भमा चाहिँ कि त अपवार्ड कि त डाउनवार्ड चाहिँ यसरी के हुने गर्दछ त मुभमेन्ट हुने गर्दछ।
र जुन अब हामी हेरौँ जसै गरी चाहिँ हाम्रो यो मुभमेन्ट अलङ डिमान्ड कर्भमा चाहिँ दुईवटा केसेसहरू आउँछ है त। यसमा चाहिँ दुईवटा टाइप्स अफ द मुभमेन्ट चाहिँ हुने गर्दछ हाम्रो यो सप्लाई कर्भमा। एउटा भनेको कन्ट्र्याक्सन इन द सप्लाई र अर्को भनेको एक्सटेन्सन इन द सप्लाई, ठ्याक्कै हाम्रो डिमान्ड जस्तै गरेर है त। अब कन्ट्र्याक्सन इन द डिमान्ड र एक्सटेन्सन इन द डिमान्ड जस्तै गरेर हाम्रो यसरी मुभमेन्ट अलङ सप्लाई कर्भ अन्तर्गत पनि कन्ट्र्याक्सन इन द सप्लाई र एक्सटेन्सन इन द सप्लाई चाहिँ आउने गर्दछ है त। यसमा चाहिँ विशेष गरी चाहिँ जुन कर्भमा चाहिँ मुभमेन्ट त हुन्छ, दुईवटा टाइपको मुभमेन्ट हुन्छ, कि त अपवर्ड हुन्छ कि त डाउनवर्ड मुभमेन्ट चाहिँ हुने गर्दछ है त। हामी यहाँ भन्न सक्छौँ के हुन्छ यसमा, अपवर्ड एन्ड डाउनवर्ड मुभमेन्ट्स है त। मुभमेन्ट्स इन केमा भन्दा मुभमेन्ट्स अलङ भनौँ न, मुभमेन्ट्स अलङ द सेम सप्लाई कर्भ, त्यही सेम एउटै सप्लाई कर्भमा नयाँ सप्लाई कर्भ नै बनाउँदैन यसले है। मुभमेन्ट अलङ द सेम सप्लाई भन्ने कुरा भयो त, सेम सप्लाई कर्भ भन्ने कुरा भयो। यसरी यो कुराहरू भयो त यसरी। अब यसमा जुन हाम्रो दुईवटा टाइपको चाहिँ के हुन्छ त, हाम्रो मुभमेन्टहरू चाहिँ मुभमेन्ट अलङ सप्लाई कर्भहरू चाहिँ देख्न सक्छौँ। जस्तै अब हामी यहाँ सक्छौँ त्यो टु टाइप्स चाहिँ है, के छ हाम्रो टु टाइप्स अफ मुभमेन्ट इन सप्लाई कर्भ भनेर चाहिँ हामी भन्न सक्छौँ। त्यो जुन हाम्रो मुभमेन्ट इन द सप्लाई कर्भमा चाहिँ नम्बर 1मा चाहिँ के छ भन्दा एउटा रहेको छ कन्ट्र्याक्सन इन द सप्लाई है त। के भन्छ यसलाई, कन्ट्र्याक्सन इन सप्लाई भनेर चाहिँ हामी बुझ्छौँ। जुन हाम्रो कन्ट्र्याक्सन इन द सप्लाई चाहिँ कतिखेर आउँछ भन्दा चाहिँ जब चाहिँ जुन हामीले क्वान्टिटी सप्लाइड गरेको डिक्रिजेस हुन्छ, के गर्छौँ, क्वान्टिटी सप्लाइड गरेको चाहिँ डिक्रिजेस हुन्छ र जुन हाम्रो क्वान्टिटी सप्लाइड गरेको चाहिँ डिक्रिजेस हुन्छ। त्यो डिक्रिजेस हुनुको मेन कारण चाहिँ के हो भन्दा चाहिँ जुन हाम्रो प्राइस अफ द कमोडिटीमा भएको डिक्रिजको कारणले गर्दा अथवा फलको कारणले गर्दा है त, त्यो कुराहरू हुने भयो। र अब के हुन्छ भन्दा चाहिँ यसलाई डिक्रिज इन द क्वान्टिटी सप्लाइड भनेर पनि हामीले चिन्न सक्छौँ है त। यो अब हेरौँ त, जुन हाम्रो कन्ट्र्याक्सन इन द सप्लाई भन्ने बित्तिकै हामीले दुईवटा कुरा याद गर्नुपर्ने भयो है त। यसमा चाहिँ के हुन्छ भन्दा वेन क्वान्टिटी सप्लाइड है, क्वान्टिटी सप्लाइड इन्क्रिजेस ड्यू टु है त, इन्क्रिजेस ड्यू टु इन्क्रिज इन है त, ड्यू टु इन्क्रिज इन प्राइस अफ द कमोडिटी है त, प्राइस अफ द कमोडिटी इट इज कल्ड, के भन्छ यसलाई हामी, के भयो हाम्रो कन्स्ट्रक्सनको कुरा गरे है त। हाम्रो कन्स्ट्रक्सन भने चाहिँ इन्क्रिजेस नभएर डिक्रिजेस हुन्छ है त। यसमा के हुन्छ हाम्रो डिक्रिजेस ड्यू टु द इन्क्रिज नभएर यो के हो त, डिक्रिज है त, डिक्रिज। अब हामीलाई थाहा नै छ यो सप्लाईको केसमा चाहिँ सप्लाई र प्राइससँग चाहिँ यसको सम्बन्ध चाहिँ के हुन्छ त, पोजिटिभ नै हुन्छ नि त है त, इन्भर्स रिलेसनसिप नभएर यसको पोजिटिभ हुन्छ। त्यही भएर चाहिँ प्राइस बढे सप्लाइड क्वान्टिटी पनि बढ्ने भयो, प्राइस घटे सप्लाइड क्वान्टिटी पनि घट्ने भयो है त, यसरी भयो। इट इज अल्सो कल्ड, हामी के भन्छौँ, कन्ट्र्याक्सन है त, कन्ट्र्याक्सन इन के भन्छ यसलाई, सप्लाई भनेर चाहिँ हामीले यसरी भन्छौँ है त। र यसै गरी अब यो जुन हाम्रो कन्ट्र्याक्सन इन द सप्लाई चाहिँ अब हामी के भन्छौँ भन्दा चाहिँ यसमा चाहिँ के हुन्छ त, क्वान्टिटी सप्लाईमा चाहिँ डिक्रिज हुने गर्दछ है त, त्यही लेख्छौँ हामी यसमा। इट इज अल्सो नाउन एज है त, इट इज अल्सो नाउन एज द डिक्रिज, डिक्रिज इन के हो भन्दा क्वान्टिटी सप्लाइड भन्ने कुरा भयो है त। यो कुराहरू हुनुभयो। र यसपछि अब हाम्रो नम्बर 2मा रहेको छ कन्ट्र्याक्सन इन द सप्लाई, पछि अर्को रहेको छ हाम्रो एक्सटेन्सन इन द सप्लाई। भने सप्लाईमा चाहिँ के भयो, सप्लाई क्वान्टिटीमा बढ्यो, जुन सप्लाई क्वान्टिटीमा चाहिँ किन बढ्छ भन्दा जब चाहिँ यो कमोडिटीको प्राइसमा चाहिँ वृद्धि हुन्छ है त, त्यो कुराहरू भयो। एक्सटेन्सन इन सप्लाई है त, एक्सटेन्सन इन द सप्लाई चाहिँ अब हाम्रो यसमा कतिखेर आउँछ भन्ने यो कुरा हेरौँ है त। यहाँ रहेको छ हाम्रो एक्सटेन्सन इन द सप्लाई अन्तर्गत है त,
when quantity supplied increases है त ड्यू टु द कतिखेर भन्दा ड्यू टु द इन्क्रिज इन है त यसमा पोजिटिभ रिलेसनसिप हुन्छ प्राइस बढ्यो सप्लाइड क्वान्टिटी पनि बढ्ने भयो र प्राइस घट्यो सप्लाई क्वान्टिटी पनि घट्ने भयो है त ड्यू टु द इन्क्रिज है त ड्यू टु द इन्क्रिज इन प्राइस है त इन्क्रिज इन प्राइस अफ द कमोडिटी भन्ने कुरा चाहिँ यसले गर्छ है त यसलाई के भन्छौँ इट इज कल्ड है त इट इज कल्ड एक्सटेन्सन इन सप्लाई भन्छौँ है त्यसरी यसलाई हामी के पनि भन्छौँ भन्दा इट इज अल्सो नाउन एज द इन्क्रिज इन द क्वान्टिटी सप्लाइड पनि भन्छौँ है त यसलाई यसमा चाहिँ क्वान्टिटी सप्लाइड गरेको इन्क्रिज हुन्छ नि त त्यसैले कारणले गर्दाखेरि इट इज अल्सो नाउन एज द के भन्छ भन्दाखेरि यसमा इट इज अल्सो नाउन एज द इन्क्रिज इन के हो त क्वान्टिटी सप्लाइड क्वान्टिटी सप्लाइड यो कुराहरू चाहिँ हुने भयो है त यसमा जुन हाम्रो मुभमेन्ट अलङ सप्लाई कर्भमा चाहिँ जसलाई चाहिँ अब हामीले जस्तै एउटा डायग्रामबाट पनि हामीले यसलाई एक्सप्लेन गर्न सक्छौँ है त्यसपछि हाम्रो यसलाई डायग्रामबाट एक्सप्लेन गरिसकेपछि चाहिँ हाम्रो सिफ्ट इन द सप्लाई कर्भमा अर्थात् हाम्रो चेन्ज इन द सप्लाईतर्फ चाहिँ हामी जान्छौँ है त हाम्रो यहाँ रहेको छ यसरी जस्तै हाम्रो यहाँ कर्भमा हेरौँ त के छ भन्दाखेरि हाम्रो डायग्राम भइहाल्यो यसमा जसमा चाहिँ अब हामीले देख्न सक्छौँ यसबाट हामीले दुईवटै केसहरू देख्न सक्छौँ के यो एक्सटेन्सन इन द सप्लाई र कन्ट्र्याक्सन इन द सप्लाई दुवै नै यो भयो हाम्रो एक्स एक्सिस र यो भयो हाम्रो के भयो भन्दाखेरि यसरी वाइ एक्सिसको कुरा हुनुभयो त यसरी यो भयो र यसरी चाहिँ अब हाम्रो यहाँ के हुन्छ हेरौँ है त जुन हाम्रो डायग्रामको चाहिँ एक्स एक्सिस तर्फ यो भनेको के हो भन्दा चाहिँ क्वान्टिटी सप्लाइडको कुरा हुनुभयो है त र यसपछि हाम्रो यहाँ वाइ एक्सिस तर्फ चाहिँ जुन हाम्रो कमोडिटीको चाहिँ प्राइसको कुरा हुने भयो यसरी प्राइस र क्वान्टिटी भइहाल्यो र अब के हो भन्दा जस्तै हामीले यहाँ हेर्न सक्छौँ अब जुन हाम्रो डायग्रामको चाहिँ एक्स एक्सिसले के रिप्रेजेन्ट गर्ने भयो त भन्दा क्वान्टिटी सप्लाइड र वाइ एक्सिसले चाहिँ के रिप्रेजेन्ट गर्ने भयो भन्दा चाहिँ प्राइसलाई चाहिँ यसले गर्ने भयो जस्तै अब हामी यहाँ हेर्न सक्छौँ जुन हाम्रो सप्लाई कर्भ अर्थात् के हो त सप्लाई कर्भ भनेपछि अब हामी हेर्न सक्छौँ है पहिला सप्लाई कर्भ हेरौँ यहाँ हाम्रो सप्लाई कर्भ चाहिँ यसरी के हुन्छ त एउटा अपवर्ड स्लोपिङ भइरहेको हुन्छ है त यो भयो हाम्रो यस यस है त यो यस यस भनेको चाहिँ हाम्रो के हो त अपवर्ड स्लोपिङ भइरहेको चाहिँ एउटा कर्भ है त यो भनेको हाम्रो के हो त यस यस भनेको चाहिँ हाम्रो सप्लाई कर्भ हो के हो त सप्लाई कर्भ जुन चाहिँ के हुन्छ भन्दा चाहिँ अपवर्ड है त अपवर्ड स्लोपिङ भइरहेको हुन्छ है त अपवर्ड स्लोपिङ अब यसले चाहिँ के गर्छ भन्दाखेरि जुन यो हाम्रो यहाँ रहेको छ जुन सप्लाई चाहिँ अब हाम्रो के हुन्छ त भन्दा जस्तै यो जुन सप्लाई लेभल भयो नि हो त्यो कुराहरू भयो है त जस्तै अब हाम्रो OQ1 र OP1 को कुरा चाहिँ एउटा यसले हाम्रो चाहिँ अब हामी यहाँ हेर्न सक्छौँ है त अब जस्तै कस्तो भन्दाखेरि चाहिँ अब हाम्रो यहाँ के छ त यसमा जस्तै अब हामी यहाँ हेरौँ एउटा चाहिँ हामीसँग के छ त P1 भन्ने छ है त ठ्याक्कै यसलाई चाहिँ हाम्रो यहाँ डिमान्ड भयो यसरी क्वान्टिटी सप्लाइड भयो डिमान्ड होइन क्वान्टिटी सप्लाइड हो यो हाम्रो यहाँ रहेको छ यो भने चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो जुन हाम्रो OP1 के छ यो भनेको हाम्रो OP भयो यसरी यो OP1 रहेको छ हो यसलाई चाहिँ यसले चाहिँ अब के रिप्रेजेन्ट गर्ने भयो भन्दा यो OP1ले चाहिँ जुन हाम्रो क्वान्टिटी सप्लाइड गरेको है त यो OP1 प्राइसमा चाहिँ हामीले क्वान्टिटी है त यो के भयो भन्दा चाहिँ Q1 हो यसरी Q1 जति चाहिँ हाम्रो सप्लाई गर्यो भनेर चाहिँ यसले बुझ्ने गर्दछ है त त्यो कुराहरू हुने भयो यसमा र त्यसै गरी अब हाम्रो के हुन्छ भन्दा चाहिँ जब चाहिँ हाम्रो प्राइसमा चाहिँ के हुन्छ त इन्क्रिजेस हुन्छ प्राइसमा चाहिँ हाम्रो P1 देखिबाट हाम्रो के हुन्छ त प्राइस चाहिँ यहाँ पुगेर P2 तर्फ जान्छ
यसरी प्राइस चाहिँ बढ्यो। अब प्राइस बढिसकेपछि अब के हुन्छ त हाम्रो यहाँ यसरी अब हेरौँ है त हाम्रो यहाँ क्वान्टिटी अफ द सप्लाई पनि यसरी इन्क्रिज हुँदै जान्छ है त। यो कुराहरू आउने भयो यसमा यसरी यो कुरा भयो। Q1बाट चाहिँ Q2 सम्म चाहिँ के भयो त भन्दा यसरी चाहिँ यसको चाहिँ क्वान्टिटी बढेर गयो। जब चाहिँ प्राइस चाहिँ P1 देखि P2 सम्म चाहिँ बढ्यो भनेदेखि त्यतिखेर चाहिँ क्वान्टिटी चाहिँ हाम्रो Q1बाट चाहिँ Q2 सम्म बढेर जान्छ भन्ने कुरा चाहिँ यसमा देखिएको छ। अब यसको अर्थ चाहिँ यो भनेको चाहिँ कस्तो भन्दा चाहिँ अपवर्ड मुभमेन्ट। कस्तो हो त अपवर्ड मुभमेन्ट भनेर चाहिँ यसलाई हामीले बुझ्न सक्छौँ है त। यो चाहिँ के भयो भन्दा चाहिँ अपवर्ड मुभमेन्ट। जुन हाम्रो अपवर्ड मुभमेन्ट भनेको चाहिँ ए देखिबाट बीमा चाहिँ जानु के हो त भन्दा अब जस्तै हाम्रो यो पोइन्ट चाहिँ ए भनेदेखि यो चाहिँ बी हो भनेदेखि चाहिँ यहाँबाट यो माथि जानु भनेको चाहिँ के हो त हाम्रो अपवर्ड पोइन्ट। यो भनेको चाहिँ यो अपवर्ड पोइन्टमा चाहिँ के हुन्छ त हाम्रो हाई प्राइसका साथसाथै जति धेरै प्राइसमा इन्क्रिज हुनुका साथसाथै डिमान्ड भन्दा नि सप्लाईमा पनि इन्क्रिज भइरहेछ। र अर्को यसको हाम्रो बीबाट एमा यसरी के हुन्छ त यसरी हाम्रो यसमा चाहिँ डाउनवर्ड है त। यसरी डाउनवर्ड मुभमेन्ट हुँदाखेरि चाहिँ यो भनेको चाहिँ के भयो भन्दा है त यसरी चाहिँ बीबाट एबाट बीबाट नगइकन चाहिँ एबाट बीमा नगइकन यो के भयो त भन्दा बीबाट चाहिँ एमा आयो जुन हाम्रो एरोले जनाउँछ हो। त्यस्तो अवस्थामा चाहिँ यो भनेको चाहिँ हाम्रो के भयो भन्दा डाउनवर्ड मुभमेन्ट भनेर चाहिँ यसरी बुझ्न सक्छौँ हो। यसरी नै यो कुरा यो जुन फिगरलाई चाहिँ हजुरहरूले चाहिँ एक्जाममा चाहिँ अलिक व्याख्या गर्नुपर्ने हुन्छ है त। अब यसमा बुझ्नु नै भयो होला यसरी क्वान्टिटी यो साइड हो प्राइस यो साइड हो। पहिला हाम्रो यति थियो यसबाट हाम्रो मुभमेन्ट भयो भनेर चाहिँ एदेखिबाट बीमा गयो भने अपवर्ड मुभमेन्टको कुरा आउँछ। यो भनेको हाम्रो एक्सटेन्सन इन द सप्लाई भनेर बुझ्छौँ। र बीबाट एबाट एतर्फ चाहिँ आइरहेछ भनेदेखि यसलाई हामीले डाउनवर्ड स्लोप भन्छौँ। जुन हाम्रो डाउनवर्ड स्लोप हुँदाखेरि चाहिँ हाम्रो कन्ट्र्याक्सन इन द सप्लाई हुने गर्दछ भनेर चाहिँ हामी भन्न सक्छौँ है त। यो सबै कुराहरू चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट कुरा जुन चाहिँ हाम्रो मुभमेन्ट अलङ अ सप्लाई कर्भसँग रिलेटेड है त। मुभमेन्ट अलङ अ सप्लाई कर्भ हेरौँ है त। हाम्रो यहाँ नम्बर 1मा मुभमेन्ट अलङ अ सप्लाई कर्भ यो भनेको चाहिँ के रहेछ भन्दा चेन्ज इन द क्वान्टिटी सप्लाइड पनि भन्न सक्छ यसलाई। इफ सप्लाई अफ अ कमोडिटी चेन्जेस ड्यु टु चेन्ज इन के भन्दा इट्स प्राइस अदर थिङ्स रिमेनिङ द सेम इट इज कल्ड के हुन्छ त हाम्रो मुभमेन्ट अलङ अ सप्लाई कर्भ। यो हाम्रो मुभमेन्टमा चाहिँ जस्ट हाम्रो प्राइसमा भएको चेन्जेस अरू फ्याक्टरहरू हुन्छ नि जस्तै हाम्रो प्राइस अफ द प्रोडक्सन जस्तै हाम्रो टेक्नोलोजीहरूको कुरा आयो र त्यसै नभएर चाहिँ हाम्रो रिलेटेड गुड्सहरूको चाहिँ प्राइस है इत्यादि त्यो फ्याक्टरहरूमा चाहिँ कुनै पनि चेन्ज छैन सबै चाहिँ सेम छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ बल्ल हाम्रो मुभमेन्ट अलङ यो सप्लाई कर्भ भन्ने कुरा चाहिँ आउने गर्दछ है त। यो कुराहरू भयो यसमा चाहिँ एकदमै ध्यान दिनु होला है त। हाम्रो एकदमै इम्पोर्टेन्ट रहेको छ यो कुराहरू सबै। अब यसलाई हामीले के पनि भनेर चिन्छौँ भन्दाखेरि जुन हाम्रो चेन्ज इन द क्वान्टिटी सप्लाइड भनेर पनि हामी चिन्न सक्छौँ है त। के छ हाम्रो यसमा चेन्ज इन द सप्लाई भनेर पनि हामी चिन्छौँ है त यसमा यसरी। अब हाम्रो के रहेछ भन्दा इट इज अल्सो नाउन एज द के छ हाम्रो यसमा चेन्ज इन क्वान्टिटी सप्लाइड भन्ने कुरा भयो है त। यहाँ रहेको छ नि अपवर्ड एन्ड डाउनवर्ड मुभमेन्ट अलङ द सेम सप्लाई कर्भ है त। त्यो जुन नयाँ सप्लाई कर्भ चाहिँ बनाउँदैन तर सेम सप्लाई कर्भमा चाहिँ के हुन्छ त भन्दा मुभ चाहिँ हुने गर्छ भन्ने कुरा चाहिँ यहाँ गरेको पाइन्छ है त। यो कुराहरू चाहिँ हुने भयो यसमा। र यसै गरी अर्को हाम्रो यहाँ रहेको छ यसमा जस्तै 2 टाइप्स अफ मुभमेन्ट इन सप्लाई कर्भ भनेको छ है त। जस्तै एउटा भयो हाम्रो कन्ट्र्याक्सन इन द सप्लाई र अर्को भनेको हाम्रो यहाँ रहेको छ एक्सटेन्सन इन द सप्लाई। यो हाम्रो कन्ट्र्याक्सन इन द सप्लाईमा चाहिँ के हुन्छ भन्दा चाहिँ विशेष गरी चाहिँ यसमा चाहिँ प्राइसमा चाहिँ डिक्रिज हुन चाहिँ आउँछ है त। यसमा के हुन्छ त प्राइसमा चाहिँ यस्तो प्राइसमा कन्ट्र्याक्सनमा प्राइसमा पनि डिक्रिज हुने प्लस भने सप्लाइड गरेको जुन क्वान्टिटी हुन्छ त्यसमा पनि डिक्रिज हुने भन्ने कुरा है त। यहाँ चाहिँ हाम्रो कन्ट्र्याक्सन इन द सप्लाई कर्भ अन्तर्गत हामी हेर्न सक्छौँ वेन क्वान्टिटी सप्लाइड डिक्रिजेज ड्यु टु डिक्रिज इन प्राइस अफ द कमोडिटी इट इज कल्ड कन्ट्र्याक्सन है त। कन्ट्र्याक्सन इन द सप्लाई भन्ने कुरा भयो। र यसपछि अर्को यहाँ रहेको छ इट इज अल्सो नाउन एज द डिक्रिज इन द क्वान्टिटी सप्लाइड भन्ने कुरा भयो है त। र यसरी रहेको छ हाम्रो एक्सटेन्सन इन द सप्लाईमा when quantity supplied increases due to increase in price of the commodity it is called extension in supply भन्ने कुरा भयो है त। यसरी
इट इज अल्सो नाउन एज, यसलाई के भन्छ, इट इज अल्सो नाउन एज द इन्क्रिज इन द क्वान्टिटी सप्लाइड भन्ने कुरा भयो, जसमा चाहिँ हाम्रो डायग्रामको थ्रुबाट चाहिँ हामीले धेरै कुराहरू चाहिँ यसमा चाहिँ बुझाउन सक्छौँ है त। यो कुराहरू भयो यसमा। जस्तै अब के छ भन्दाखेरि हामीले यहाँ हेर्न सक्छौँ जुन डायग्राम अन्तर्गत हाम्रो मुभमेन्ट हुँदैछ है त्यहाँ सप्लाईमा। यो कुराहरू त अब हजुरहरूले बुझ्नु नै भयो होला। यो डायग्राममा अघि हामीले कुरा गरेको थियौँ। जब चाहिँ हाम्रो सुरुमा चाहिँ P1 चाहिँ हाम्रो प्राइस भयो यहाँदेखिबाट यहाँ, र यो यति प्राइस हुँदाखेरि चाहिँ यसको चाहिँ के छ हाम्रो यसमा है त, यसको चाहिँ हाम्रो यहाँ रहेको छ, यसलाई डिलिट गरौँ न है, अलिक बाङ्गो भयो कि। यसरी चाहिँ हाम्रो यो एउटा अलिक सिधा भएन चाहिँ ठिकै छ है, केही भएन। यसरी यो हाम्रो P1 ओदेखि यो हाम्रो P1सम्म चाहिँ हाम्रो एउटा के थियो त, पहिला यहाँ सप्लाई भन्ने कुरा थियो है त। के थियो त यसमा, यो प्राइसमा चाहिँ यसले चाहिँ किन्दै थियो, प्राइस चाहिँ बढ्यो भनौँ न, यसमा प्राइस बढ्यो र क्वान्टिटी चाहिँ हाम्रो OQ1 थियो। अब यस्तो अवस्थामा चाहिँ यिनीहरूको चाहिँ सप्लाई भइरहेछ है त, सप्लाई क्वान्टिटी भइरहेछ। अब पछि गएर चाहिँ प्राइस चाहिँ P1बाट के भयो त, P2मा सिफ्ट भयो। हो यस्तो अवस्थामा चाहिँ अब के भयो भन्दा प्राइस यसरी जति बढ्यो नि त्यति नै के भयो त भन्दाखेरि यसमा चाहिँ यसरी सप्लाई क्वान्टिटी चाहिँ घट्यो भन्ने कुरा आयो। यो भयो हाम्रो एक्सटेन्सन है त, एक्सटेन्सन अथवा एक्सटेन्सन इन द सप्लाई क्वान्टिटी भनेर बुझ्छौँ, जसमा चाहिँ अपवर्ड स्लोपिङ हुने गर्दछ। र अर्को यसको केस भनेको चाहिँ जस्तै अब हामीलाई यसलाई P मानौँ है त, यहाँ के छ हाम्रो P छ है त, यो Pबाट चाहिँ हाम्रो P भन्ने उसबाट चाहिँ हाम्रो के आउँछ त, यहाँबाट ठ्याक्कै यसरी यो हाम्रो क्वान्टिटी Q भन्ने 1 भन्ने आउँछ। अब क्वान्टिटी सप्लाई घट्यो कि घटेन, घट्यो है, त्यो कुराहरू आउने भयो यसमा है त। मजाले हेर्नु होला, यो कुराहरू भयो। यसरी चाहिँ हाम्रो मुभमेन्ट अलङ अ सप्लाई कर्भ पनि यही सकिन्छ। र अब हाम्रो जुन यहाँ रहेको छ सिफ्ट इन द सप्लाई कर्भ, जसलाई हाम्रो चेन्ज इन द सप्लाई पनि भन्छौँ, त्यसलाई चाहिँ हामी कभर गर्न जाँदैछौँ है त। जस्तै हाम्रो यहाँ रहेको छ सिफ्ट इन सप्लाई कर्भ है त, यो 1 भयो, त्यो चाहिँ अब हाम्रो के हुन्छ 2 भनेर आउँछ है त। यसरी अब हामी यहाँ हेर्न सक्छौँ यहाँ 2मा है त, 2मा हाम्रो के भन्न सक्छौँ भने चाहिँ यसलाई भन्दाखेरि हाम्रो क्वेसनमा छ सिफ्ट इन सप्लाई कर्भ भन्ने कुरा है त। भने चाहिँ हाम्रो सप्लाई कर्भमा चाहिँ के भयो भन्दा चाहिँ सिफ्ट भयो भन्ने कुरा चाहिँ यसले गर्ने गर्दछ है त। यो सिफ्ट इन द सप्लाई कर्भलाई हामीले के पनि भन्छ भन्दा चेन्ज इन सप्लाई मात्र है त, सप्लाइड क्वान्टिटी होइन कि, हाम्रो क्वान्टिटी सप्लाइड नभएर चाहिँ हाम्रो चाहिँ यसमा के भयो भन्दा चेन्ज इन द सप्लाई भन्ने कुरा रह्यो त। सप्लाईमा चाहिँ चेन्ज भएको है त, जुन सप्लाइड गरेको क्वान्टिटीमा चाहिँ चेन्ज भएको चाहिँ होइन है त। हाम्रो यो सिफ्ट इन द सप्लाई कर्भलाई चाहिँ कर्भमा चाहिँ दुईवटा चाहिँ मुभमेन्टहरू चाहिँ देख्न सक्छौँ है त हाम्रो सप्लाई कर्भको। एउटा भनेको हाम्रो राइटवर्ड मुभमेन्ट र अर्को भनेको हाम्रो लेफ्टवर्ड मुभमेन्ट है त। यसरी चाहिँ जुन हाम्रो सप्लाई कर्भमा चाहिँ लेफ्टवर्ड अथवा राइटवर्ड मुभमेन्ट हुन्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो सिफ्ट इन द सप्लाई कर्भ हुने भयो। र यसरी यो सिफ्ट इन द सप्लाई कर्भ चाहिँ हुने कारण भनेको चाहिँ हाम्रो प्राइस चाहिँ जस्ताको जस्तै प्राइस चाहिँ रिमेन्स कन्स्ट्यान्ट, तर अरू फ्याक्टर हुन्छ नि, प्राइस बाहेकका अरू फ्याक्टरहरू जस्तै टेक्नोलोजीको कुरा आयो है, त्यति मात्रै नभएर अब प्राइस अफ द कमोडिटीको प्राइस भन्दा मतलब रिलेटेड गुड्सको चाहिँ प्राइस है त, रिलेटेड गुड्सको प्राइसहरू भयो, टेक्नोलोजीहरू भयो, अथवा अब हाम्रो नेचर फ्याक्टरहरू कुरा भयो, हो त्यो इत्यादि भयो है। त्यस्तो कारण त्यस्तो फ्याक्टरहरूमा भएको चेन्जेसको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ सिफ्ट हुने गर्दछ, तर हाम्रो प्राइसमा चाहिँ यो मुभमेन्टमा जस्तो चाहिँ चेन्ज हुँदैन, यो चाहिँ रिमेन्स कन्स्ट्यान्ट हुन्छ है त। यो कुराहरू भयो। यसको चाहिँ अब हामी यहाँ डेफिनेसनमा लेख्न सक्छौँ सिफ्ट इन सप्लाई है त। सिफ्ट इन सप्लाई कर्भ इज के हो भन्दा इज डिफाइन्ड एज द लेफ्टवर्ड है त, डिफाइन एज द लेफ्टवर्ड और के हुन्छ हाम्रो यसमा और राइटवर्ड मुभमेन्ट है त, राइटवर्ड मुभमेन्ट इन सप्लाई कर्भ। एकदम सजिलो छ, एकदम ध्यान दिएर सुन्नु, त्यो एक एक वर्डलाई आफै बुझिन्छ यसमा है। इन सप्लाई एकदम सजिलो छ, तर पहिला हाम्रो शब्दहरूमा भएको भिन्नतालाई चाहिँ छुटाउन सक्नु पर्यो है त। इन सप्लाई कर्भ ड्यू टु है त, ड्यू टु
चेन्ज इन फ्याक्टर्स है त, ड्यु टु चेन्ज इन फ्याक्टर्स अदर देन प्राइस है त, अदर देन प्राइस अफ द कमोडिटी है त। र अब हामी के गर्न सक्छौँ यसमा, अदर फ्याक्टर है त। अदर फ्याक्टर मिन्स अब हाम्रो के हुन्छ यसमा, जस्तै हाम्रो अदर फ्याक्टरहरू अन्तर्गत अब के पर्छ हामीलाई थाहा नै छ। जस्तै हाम्रो कस्ट अफ द प्रोडक्सन भयो है, अथवा प्राइस अफ द अदर गुड्स, प्राइस अफ अदर अथवा रिलेटेड गुड्स भइहाल्यो। र त्यसपछि अब हाम्रो कस्ट अफ द प्रोडक्सन भइहाल्यो, कस्ट अफ द प्रोडक्सनको कुरा आउँछ यसमा। र यसपछि अर्को हाम्रो के आउँछ त, जुन हाम्रो कस्ट अफ द प्रोडक्सन पछि जस्तै हाम्रो प्राइस अफ द इनपुट्स हुन्छ अथवा रिसोर्सेसहरू पनि हामी यसलाई भन्न सक्छौँ है। यो कुराहरू हुनुभयो यसमा। के आउँछ यसमा, प्राइस अफ रिसोर्सेस अथवा इनपुट्स। यो सबै हाम्रो डिटर्मिनेन्ट्स अफ द सप्लाईभित्र पर्छ है त, यो फ्याक्टरहरू सबै एउटै हो। र साथै अब हाम्रो नम्बर अफ द फर्म एसेट्रा, यति कुराहरू चाहिँ आउनुभयो है त। र अब हामी हेर्न सक्छौँ जुन हाम्रो सप्लाई कर्भलाई चाहिँ अल्सो के पनि भन्न सक्छौँ भन्दाखेरि चाहिँ सिफ्ट इन द सप्लाई कर्भलाई चाहिँ हामीले चेन्ज इन द सप्लाई पनि भन्न सक्छौँ। अघि नै कुरा गरिसक्यौँ हामीले यसको बारेमा। सिफ्ट इन सप्लाई shift in supply curve is also है त, is also known as है त, is also known as the change in supply भनेर बुझिन्छ है त, change in supply, जसमा चाहिँ दुईवटा चाहिँ नयाँ चाहिँ हामीले के गर्न देख्छौँ भन्दाखेरि नयाँ सप्लाई कर्भहरू चाहिँ बनेको देख्न सक्छौँ। त्यहाँ चाहिँ जुन हाम्रो सप्लाई कर्भमा भएको सिफ्टहरू चाहिँ दुईवटा प्रकारको हो भन्न हुनसक्छ है त। यहाँ भन्न सक्छ यसमा देयर आर टू है त, देयर आर टू टाइप्स अफ सिफ्ट इन सप्लाई कर्भ है त। सप्लाई कर्भमा चाहिँ दुईवटा टाइप अफ त हाम्रो के हुन्छ त भन्दा सिफ्ट चाहिँ हुने गर्दछ भन्ने कुरा भयो त, नयाँ कर्भहरू बन्यो भयो नि त। जस्तै अब त्यो कर्भहरू अन्तर्गत नम्बर 1 मा हाम्रो राइट वार्ड सिफ्ट इन द सप्लाई कर्भ, जुन हाम्रो सप्लाई कर्भ चाहिँ राइट वार्डतर्फ चाहिँ कतिखेर सिफ्ट हुन्छ भन्दा चाहिँ जब चाहिँ हाम्रो सप्लाईमा चाहिँ वृद्धि हुन्छ र सप्लाई चाहिँ वृद्धि, सप्लाईमा चाहिँ वृद्धि हुनुको मेन कारण भनेको नै जुन हाम्रो त्यो कमोडिटीको अथवा त्यो प्रोडक्टको चाहिँ के भयो भन्दाखेरि प्राइस बढेर हो त होइन, प्राइस चाहिँ हाम्रो के हुन्छ त सेम नै हुने गर्दछ, जसमा चाहिँ जुन हाम्रो अदर फ्याक्टर हुन्छ नि, अदर देन द प्राइस बाहेकका अरू फ्याक्टरहरूमा भएको फेभरेबल चेन्जेसको कारणले गर्दा चाहिँ हाम्रो यसरी राइट वार्ड सिफ्ट इन द सप्लाई चाहिँ हुने गर्दछ है त, जसलाई चाहिँ हामीले इन्क्रिज इन द सप्लाई कर्भ भनेर पनि हामीले भन्न सक्छौँ है त। यो कुराहरू भयो, सजिलै छ, यसमा खासै केही गाह्रो छैन है। यसमा राम्रोसँग पढ्नु पर्यो ध्यान दिएर, त्यसपछि सकिहाल्छ नि है। यहाँ रहेको छ राइट वार्ड सिफ्ट इन सप्लाई कर्भ है त, सप्लाई कर्भ त्यसलाई के भन्छ हाम्रो इन्क्रिज इन है त, इन्क्रिज भनेको वृद्धि भन्न खोजेको हो, इन्क्रिज इन सप्लाई भन्ने कुरा भयो त, इन्क्रिज इन द सप्लाई, यो कुराहरू हुनुभयो त। यो अब यसको हाम्रो डेफिनेसन लेखौँ त, when there is है त, when there is favorable, कस्तो भन्दा फेभरेबल है त, when there is favorable change in factors other than price है त, factors other than price के हुन्छ त अब द ओरिजिनल है त, द ओरिजिनल सप्लाई है त, द ओरिजिनल सप्लाई कर्भ shifts towards है त,
वर्ड्स राइट है त। यसरी दायाँतर्फ चाहिँ यसरी जुन हाम्रो चाहिँ सप्लाई कर्भ चाहिँ सिफ्ट हुने गर्दछ है त। त्यसलाई अहिले हामी डायग्राम बनाएर हेर्छौँ, जसलाई चाहिँ हामी के भन्छौँ त, विच इज नोन एज, यो डेफिनेसन चाहिँ यसरी पढ्नुपर्छ है हाम्रो 2 मार्क्समा प्लस अब एक्जाममा सोधिरहेको हुन्छ, यसमा लेख्नुपर्छ। यसमा इट इज नोन एज द राइट है त, राइट वर्ड सिफ्ट भनिन्छ है त। यसरी राइट वर्ड सिफ्ट इन सप्लाई कर्भ। यसलाई हामी के पनि भन्छौँ भन्दा इट इज अल्सो नोन एज, के भने चिनिन्छ, इट इज अल्सो नोन एज हाम्रो इन्क्रिज इन द सप्लाई है, नोन एज द इन्क्रिज इन सप्लाई भनेर चाहिँ हामी बुझ्छौँ। यो कुराहरू भयो है त। र यसरी हाम्रो भयो राइट वर्ड सिफ्ट इन द सप्लाई कर्भ है। र यसपछि अर्को हाम्रो यहाँ रहेको छ, अर्को कस्तो टाइपको मुभमेन्ट अर्थात् कस्तो टाइपको सिफ्ट हुन्छ भन्दा जुन हाम्रो लेफ्ट वर्ड सिफ्ट इन द सप्लाई कर्भ हुने गर्दछ है त। यहाँ रहेको छ हाम्रो नम्बर 1 पछि है त। नम्बर 2 मा लेफ्ट वर्ड है त, लेफ्ट वर्ड सिफ्ट, लेफ्ट वर्ड सिफ्ट इन सप्लाई कर्भ। यो कुराहरू चाहिँ आउनुभयो। यसलाई हामी के भन्छौँ भन्दा डिक्रिज है त, डिक्रिज इन सप्लाई हामीले यसरी भन्न सक्छौँ। यो कुरा भयो। अब हेरौँ त हाम्रो यहाँ के छ भन्दा जस्तै when there is अनफेभरेबल है त, फेभरेबल नभएर के भन्दा अनफेभरेबल, when there is अनफेभरेबल चेन्जेस इन है त, प्राइस चाहिँ कन्स्ट्यान्ट हुन्छ, अरू फ्याक्टरहरूमा चाहिँ अनफेभरेबल चेन्जेस आयो भनेदेखि चाहिँ हाम्रो चाहिँ के भयो त, सप्लाईमा पनि हाम्रो कमी आउने गर्दछ भन्दा नि चेन्जेस हुन्छ भनौँ न यसमा चाहिँ है। अनफेभरेबल चेन्जेस अथवा चेन्ज इन फ्याक्टर्स, फ्याक्टर अदर देन है त, फ्याक्टर अदर देन प्राइस अफ द है त, प्राइस अफ द कमोडिटी है त, प्राइस अफ द कमोडिटी है त। यसमा चाहिँ के हुन्छ त, यसमा द ओरिजिनल सप्लाई कर्भ हुन्छ जुन हाम्रो द ओरिजिनल सप्लाई कर्भ सिफ्ट हुन्छ लेफ्टतर्फ है त, सिफ्ट टुवर्ड्स लेफ्ट भन्ने कुरा भयो, जसलाई हामी के भन्छौँ, विच इज नोन एज द, के हो त, विच इज नोन एज द लेफ्ट वर्ड है त, लेफ्ट वर्ड सिफ्ट भनेर चाहिँ हामी बुझ्छौँ है त, लेफ्ट वर्ड सिफ्ट इन सप्लाई। यो कुराहरू हुने भयो यसमा है त। यसमा सप्लाई भयो, सप्लाई कर्भ, जसमा चाहिँ अब यसलाई के पनि भन्छ भन्दा चाहिँ डिक्रिज इन द सप्लाई पनि भन्छौँ है त यसलाई। इट इज अल्सो नोन एज, यसलाई के भन्छ त, इट इज अल्सो नोन एज डिक्रिज इन सप्लाई। त्यो हामी डायग्रामको त हामी कुरा नै गर्छौँ। र भनेपछि अब के रहेछ त है, हाम्रो यो राइट वर्ड सिफ्ट इन द सप्लाई कर्भ भनेपछि के रहेछ भन्दा चाहिँ जसमा चाहिँ हाम्रो सप्लाईमा चाहिँ इन्क्रिज हुने गर्दछ। त्यो सप्लाईमा इन्क्रिज हुने मेन रिजन भनेको चाहिँ प्राइस बाहेकका, त्यो कमोडिटीको चाहिँ मूल्य बाहेकका अरू तत्त्वहरू, अरू फ्याक्टरहरूमा भएको फेभरेबल चेन्जेसहरू कारणले गर्दाखेरि चाहिँ हाम्रो सप्लाईमा भएको इन्क्रिजेसको कारणले गर्दाखेरि चाहिँ जुन हाम्रो ओरिजिनल सप्लाई कर्भ हुन्छ त्यसको चाहिँ राइटतर्फ है त, राइटतर्फ चाहिँ सिफ्ट हुन्छ भनेदेखि त्यसलाई चाहिँ हामी के भन्छौँ, राइट वर्ड सिफ्ट इन द सप्लाई कर्भ भन्छौँ, जसलाई चाहिँ हामीले इन्क्रिज इन द सप्लाई पनि भन्न सक्छौँ है त। र त्यसै गरी अर्को रहेको छ हाम्रो लेफ्ट सिफ्ट इन द सप्लाई कर्भ भन्ने कुरा आयो है त। यो जुन हाम्रो लेफ्ट इन द सिफ्ट, लेफ्ट वर्ड है त, लेफ्ट वर्ड सिफ्ट इन द सप्लाई कर्भ भन्ने बित्तिकै हाम्रो यो डिक्रिज इन द सप्लाई भनेर चाहिँ हामी बुझ्न सक्छौँ, जसमा चाहिँ के हुन्छ भन्दाखेरि जुन हाम्रो सप्लाईमा चाहिँ
जुन सप्लाइड क्वान्टिटी हुन्छ त्यसमा चाहिँ हाम्रो कमी आउँछ। कसरी कमी आउँछ भन्दा चाहिँ त्यसको रिजन भनेको चाहिँ जुन हाम्रो अनफेभरेबल चेन्जेस हुन्छ केमा भन्दा जुन हाम्रो फ्याक्टर अदर देन द प्राइस बाहेकका अरू फ्याक्टरहरूमा भएको अनफेभरेबल चेन्जेसहरूको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो के आउने भयो भन्दा लेफ्टवार्ड सिफ्ट हुने भयो। ओरिजिनल जुन हाम्रो कर्भ भन्दा चाहिँ यो चाहिँ लेफ्टतर्फ चाहिँ सिफ्ट हुने भयो है त। यसलाई पनि हामीले के भनेर चिन्छौँ भन्दाखेरि डिक्रिज इन द सप्लाई भनेर चाहिँ हामी चिन्न सक्छौँ है त। यो कुराहरू भयो। यसरी चाहिँ हाम्रो मुभमेन्ट इन द सप्लाई कर्भ र हाम्रो सिफ्ट इन द सप्लाई कर्भ चाहिँ बिल्कुलै हाम्रो के छ त भन्दा फरक चाहिँ रहेको पाइन्छ है त। त्यो कुराहरू भयो। यसरी हाम्रो यहाँ रहेको छ सिफ्ट इन द सप्लाई कर्भ भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दा चाहिँ चेन्ज इन द सप्लाई र अर्को भनेको हाम्रो मुभमेन्ट इन द सप्लाई मुभमेन्ट अलङ अ सप्लाई कर्भ भन्यो भने चाहिँ हाम्रो चेन्ज इन द क्वान्टिटी सप्लाइड भन्ने कुरा चाहिँ यहाँ बुझ्ने भयो है त। यी कुराहरू भयो। राम्रोसँग पढ्नु होला है। यसरी डिमान्ड प्लस सप्लाईको दुवैको चाहिँ यो भइहाल्यो मुभमेन्ट र सिफ्ट भयो। र एकचोटि अब यसलाई ओभरभ्यू गरौँ त हाम्रो के रहेछ भनेर। त्यसपछि हाम्रो यसको डायग्रामतर्फ हामी जाउँ न त है। यहाँको लिएर हेरौँ त्यसमा के रहेछ भन्दा सिफ्ट इन सप्लाई कर्भ है त। यसलाई के पनि भनेर चिनिन्छ भन्दा चेन्ज इन द सप्लाई पनि भनिन्छ। यहाँ हेरौँ हाम्रो सिफ्ट इन सप्लाई कर्भ इज डिफाइन्ड एज द लेफ्टवार्ड अर राइटवार्ड मुभमेन्ट इन सप्लाई कर्भ ड्यू टु चेन्ज इन फ्याक्टर्स अदर देन प्राइस अफ द कमोडिटी भनेर बुझिन्छ है त। अदर फ्याक्टर्समा चाहिँ यसलाई केलाई अदर फ्याक्टर हो भनेको भन्दा जस्तै हाम्रो यहाँ रहेको छ प्राइस अफ द अदर गुड्स है, कस्ट अफ द प्रोडक्सनको कुरा आयो र त्यति मात्रै नभएर हाम्रो प्राइस अफ द इनपुट्स अर रिजन्सको कुरा आयो र नम्बर अफ द फर्म्स एसेक्ट्राको कुरा आयो है त। र यसरी हाम्रो यहाँ रहेको छ सिफ्ट इन सप्लाई कर्भ इज अल्सो नाउन एज द चेन्ज इन सप्लाई भन्ने कुरा भयो। र यहाँ रहेको छ देयर आर द टु टाइप्स अफ द सिफ्ट इन द सप्लाई कर्भ भयो। जस्तै एउटा भनेको हाम्रो राइटवार्ड सिफ्ट इन द सप्लाई कर्भ जसमा चाहिँ के हुन्छ इन्क्रिज इन द सप्लाई भयो है। र यहाँ हेरौँ हाम्रो यहाँ के भनेको छ भन्दा वेन देयर इज फेभरेबल चेन्ज इन द फ्याक्टर्स अदर देन द प्राइस द ओरिजिनल सप्लाई कर्भ सिफ्ट टुवर्ड्स द राइट रे है विच इज अल्सो नाउन एज द राइटवार्ड सिफ्ट इन सप्लाई कर्भ भनेर बुझ्ने भयो है त। इट इज अल्सो नाउन एज द इन्क्रिज इन द सप्लाई कर्भ भन्ने कुरा भयो। र यसै गरी अब हाम्रो यहाँ रहेको छ लेफ्टवार्ड सिफ्ट इन सप्लाई कर्भ जसलाई हाम्रो डिक्रिज इन द सप्लाई पनि भन्न सक्छ है त। यहाँ रहेको छ हाम्रो यहाँ वेन देयर इज अनफेभरेबल चेन्ज इन फ्याक्टर अदर देन प्राइस अफ द कमोडिटी द ओरिजिनल सप्लाई कर्भ सिफ्ट टुवर्ड्स लेफ्ट विच इज नाउन एज द लेफ्टवार्ड सिफ्ट इन सप्लाई कर्भ भनेर बुझ्ने भयो। इट इज अल्सो नाउन एज डिक्रिज इन द सप्लाई है। यो कुराहरू चाहिँ हुने भयो। र यसरी अब जुन हाम्रो यहाँ डायग्राम तर्फबाट हेरौँ त जुन हाम्रो यहाँ रहेको छ हाम्रो के छ त डायग्राम रहेको छ है त। यो जुन डायग्राम चाहिँ अब हेरौँ त यो 0 हुने भयो। र यसरी हाम्रो यो वाइ एक्सिस आउँछ र यसरी हाम्रो यो के आउँछ त एक्स एक्सिस आउँछ। र यो एक्स एक्सिस तर्फ चाहिँ हाम्रो के हुन्छ त यसरी क्वान्टिटी हुने भयो र वाइ एक्सिस तर्फ चाहिँ हाम्रो के हुन्छ त यसरी प्राइस भनेर आउने गर्दछ है त। यो कुराहरू हुने भयो। र यसबाट चाहिँ अब हामीले हेर्न सक्छौँ जस्तै अब हाम्रो एउटा के गरौँ भन्दाखेरि अब हाम्रो एउटा सप्लाई कर्भ बनाऊ है त जुन चाहिँ अपवर्ड स्लोपिङ हुने गर्दछ। यसरी हल्का यता बनाऊ है त यसमा। जस्तै अब हाम्रो यहाँ के छ भन्दाखेरि जस्तै मानौँ अलिक बिचमा बनाइदिउँ है त यसमा। यो भयो एउटा हाम्रो सप्लाई कर्भ है त जुन चाहिँ हाम्रो के हुन्छ त अपवर्ड स्लोपिङ चाहिँ हुने गरिदिन्छ है त। यसरी यो कुराहरू हुने भयो। जुन यो सप्लाई कर्भ रहेको छ अलिकति मिलेन कि है यसमा। यो जुन हाम्रो के हुन्छ त अपवर्ड स्लोपिङ रहेको हुन्छ है त। यो यस भनेको हाम्रो सप्लाई कर्भको चाहिँ कुरा आउने भयो। अब जुन हाम्रो यहाँ सप्लाई कर्भमा अब के हुन्छ त हेरौँ है त। यो जुन हाम्रो सप्लाई कर्भ छ हो अब यो सप्लाई कर्भ चाहिँ अब के हुन्छ त जस्तै यो चाहिँ सिफ्ट हुन्छ के टुवर्ड्स कतितर्फ भनेर हेर्छौँ है त। जस्तै अब हाम्रो यहाँ सिफ्ट हुने भनेको जस्तै राइटवार्ड है त। हाम्रो जस्तै यदि यसरी हाम्रो यहाँ अपवर्ड है त
अपवर्ड सिफ्ट भनिन्छ यसलाई। यो कुरा भयो है त। यो भनेको हाम्रो S1, यसलाई भन्छ हामी S1 है त। यो चाहिँ यसरी चाहिँ अपवर्ड के भइरहेछ त सिफ्ट भइरहेछ। यसलाई हामी के भन्छौँ राइटवर्ड्स सिफ्ट पनि भन्छ है त। हो यो चाहिँ यसरी राइटतर्फ चाहिँ सिफ्ट भइरहेछ हो। यस्तो अवस्थामा चाहिँ यो राइटवर्ड सिफ्ट भएको कुरा चाहिँ आउने भयो। हाम्रो यो जुन ओरिजिनल सप्लाई कर्भ थियो हाम्रो यस त्यो चाहिँ S1 तर्फ गयो। यो भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि के हो त यसमा राइटवर्ड सिफ्ट भन्ने कुरा चाहिँ बुझ्ने भयो है त। ठ्याक्कै यसको अपोजिट अब हाम्रो यतापट्टि गएर चाहिँ यदि लेफ्टवर्ड चाहिँ सिफ्ट भयो भनेदेखि यो जुन हाम्रो के हुन्छ त S2 भनेर यसरी चाहिँ हाम्रो यहाँ सप्लाई कर्भ यसरी गयो भनेदेखि है त डाउनवर्डतर्फ चाहिँ गयो भनेदेखि त्यस्तो अवस्थामा के हुन्छ त हाम्रो यो भनेको चाहिँ लेफ्टवर्ड सिफ्ट भनेर अब हामीले बुझ्नुपर्छ हो। यसैबाट अब हामीले बुझ्न सक्छौँ कि अब यसबाट त हाम्रो प्राइस लेभल त अब एउटै हुने भइहाल्यो यसमा है। हाम्रो जस्तै यसरी जुन हाम्रो प्राइस लेभल हुन्छ हो यो प्राइस लेभल भइहाल्यो। यसमा यो क्वान्टिटी भइहाल्यो ठ्याक्कै यो काटिएको बिन्दुमा है त। यसरी यो काटिएको बिन्दु रहेको छ। यसमा चाहिँ मैले यति गरेँ जस्तै अब जुन यो काटिएको बिन्दुहरू रहेको छ यसलाई चाहिँ अर्कै पेनले गरे भए हुने रहेछ है। यसरी यो जुन काटिएको बिन्दुहरू रहेको छ ठ्याक्कै यो अब यहाँ हेरौँ है त। जस्तै अब हामीले सोच्छौँ यो जुन काटेको बिन्दु यो गोलो रहेको छ हो यो र है त। यसमा यो जुन चाहिँ यो भनेको त हाम्रो प्राइस हो र साथै यो भनेको त हाम्रो के हो त भन्दा क्वान्टिटी हो। भने चाहिँ जुन हाम्रो यहाँ रहेको छ यो जुन प्राइस थियो यो प्राइस चाहिँ हाम्रो सुरुमा यो थियो है त ओरिजिनल सप्लाई कर्भ हो। यो यहाँबाट चाहिँ यसरी बिन्दु यो जुन काटेको पोइन्ट छ हो यो काटेको पोइन्ट भनेको त के पोइन्ट हो भन्दा जुन चाहिँ हाम्रो एउटा ओरिजिनल सप्लाई कर्भ भनेर बुझिन्छ। र जब चाहिँ के हुन्छ भन्दा चाहिँ हाम्रो प्राइस चाहिँ कन्स्ट्यान्ट छ है त। प्राइस कन्स्ट्यान्ट छ तर अब हाम्रो क्वान्टिटी चाहिँ के हुन्छ भन्दा Q बाट Q2 हुन्छ। के हुन्छ Q बाट चाहिँ यसरी Q2 भएर जान्छ भनेदेखि है त के छ यसमा हाम्रो Q बाट चाहिँ यदि Q2 भएर यसरी जान्छ भनेदेखि है त। यसरी चाहिँ यसरी Q2 मा जान्छ भनेदेखि एउटै प्राइस लेभलमा यसरी यो चाहिँ जान्छ भनेदेखि त्यस्तो अवस्थामा यो भनेको चाहिँ के भयो त भन्दा हाम्रो राइटवर्ड सिफ्टको कुरा आयो। यसमा चाहिँ सप्लाई चाहिँ झन् बढेको छ नि त त्यो कुराहरू भयो है त। र यसरी ठ्याक्कै यसको अपोजिट चाहिँ जुन हाम्रो त्यही सेम प्राइस लेभलमा चाहिँ अरू फ्याक्टरहरूमा चाहिँ अनफेभरेबल चेन्जेस भएको कारणले गर्दा हाम्रो यो Q3 जुन Q बाट चाहिँ Q3 भयो जसमा चाहिँ हाम्रो लेफ्टवर्ड सिफ्ट भयो है त। यो कुराहरू भन्नुभयो। यो लेफ्टवर्ड सिफ्ट भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो एउटै प्राइस लेभलमा पनि यसरी हाम्रो जुन सप्लाई कर्भ थियो त्यो चाहिँ यसरी डाउनवर्ड र अपवर्ड सिफ्ट हुन पुग्यो। अर्थात् लेफ्टवर्ड र राइटवर्ड चाहिँ सिफ्ट हुन पुग्यो भन्ने कुरा भयो है त। यसको त अब हाम्रो रिजनहरू अब धेरै पनि हुन सकिन्छ है। जस्तै अब हाम्रो प्राइसमा त चेन्जेस भएन अरू फ्याक्टरहरू जस्तै अब हामीलाई थाहा छ अरू फ्याक्टरहरू अन्तर्गत अब हाम्रो के पर्छ त जस्तै प्राइस अफ द अदर गुड्स है कस्ट अफ द प्रोडक्सन जस्तै गरेर प्राइस अफ द रिसोर्सेस अथवा स्रोत साधन भनिन्छ यसलाई है। प्राइस अफ द इनपुट्सहरू भयो र हाम्रो नम्बर अफ द फर्म्स एसेक्ट्राहरू भयो। यी कुराहरू चाहिँ हुने भयो। यसरी चाहिँ हामीले आज जुन हाम्रो सिफ्ट इन द सप्लाई कर्भ अर्थात् हाम्रो चेन्ज इन द सप्लाई र हाम्रो यो मुभमेन्ट इन भन्दा नि मुभमेन्ट अलङ अ सप्लाई कर्भ यसरी चाहिँ दुईवटा कुराको चाहिँ हामीले कन्सेप्ट चाहिँ हामीले कभर गरिसकेका छौँ। जस्तै अब कहिलेकाहीँ अब हामीलाई चाहिँ पहिला चाहिँ के लाग्थ्यो भन्दाखेरि यो पढ्नुभन्दा अगाडि चाहिँ यो मुभमेन्ट अलङ अ सप्लाई कर्भ भन्नु र यो सिफ्ट इन द सप्लाई कर्भ भन्नु चाहिँ एउटै जस्तो लाग्थ्यो तर वास्तविकमा चाहिँ यो दुई चाहिँ एउटै होइन है त। यो कुराहरू यसमा आउने भयो। जुन हाम्रो मुभमेन्ट अलङ अ सप्लाई कर्भ र सिफ्ट इन द सप्लाई कर्भमा चाहिँ हामीलाई एक्जाममा चाहिँ 10 मार्क्समा है त 10 मार्क्समा चाहिँ यसरी हामीलाई सोधिरहेको पाइन्छ है त। त्यो कुरालाई पनि हामी यहाँ कभर गर्छौँ। जस्तै हामीले मुभमेन्ट अलङ अ डिमान्ड कर्भ र सिफ्ट इन द हाम्रो डिमान्ड कर्भलाई गरेको जस्तै गरेर हाम्रो यो मुभमेन्ट अलङ द सप्लाई कर्भ र सिफ्ट इन द सप्लाई कर्भको पनि हामी यहाँ डिफ्रेन्सेसहरू लेख्छौँ है त। एकदमै इम्पोर्टेन्ट रहेको छ एक्जामको लागि। र अब हाम्रो यहाँ रहेको छ मेन त्यही टपिक हो हाम्रो डिफ्रेन्स बिट्विन के छ हाम्रो यसमा मुभमेन्ट अलङ एन्ड सिफ्ट इन द सप्लाई कर्भ भन्ने कुरा है त। यसमा हाम्रो यहाँ रहेको छ डिफ्रेन्स भने त भिन्नता नै भइहाल्यो है। डिफ्रेन्स बिट्विन
मुभमेन्ट along and shift in के हो त भन्दा shift in supply curve भनेर चाहिँ हामी भन्न सक्छौँ है त्यसरी। यो कुराहरू भयो। यसमा चाहिँ अब हामी अर्को कुरा हेर्न सक्छौँ। यो दुईटा भइहाल्यो। अब योभन्दा अर्को के फरक हुन्छ र है। हाम्रो एउटा साइडमा रहेको छ मुभमेन्ट along a के हो भन्दा सप्लाई कर्भ र यसपछि अर्को भनेको हाम्रो शिफ्ट इन सप्लाई कर्भ है त। र अब हामी हेरौँ त यसमा रहेको छ हाम्रो र अब हामी यहाँ हेर्न सक्छौँ जुन अब हेरौँ न त यसमा जुन यो दुई बिचको भिन्नता जस्तै अब जुन हाम्रो सप्लाई कर्भमा मुभमेन्ट हुनुको मेन रिजन भनेको कुरा त अब हामीलाई थाहा नै छ। त्यो भनेको चाहिँ हाम्रो कमोडिटीमा भएको प्राइसेसहरूको चेन्जेसको कारणले गर्दा र अब यसै गरी हाम्रो ठ्याक्कै यसको शिफ्ट इन द सप्लाई कर्भमा चाहिँ यो जुन हाम्रो प्राइस त्यो कमोडिटीको प्राइसमा चाहिँ कुनै पनि चेन्ज हुँदैन। तर यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ अरू फ्याक्टरहरूमा प्राइस बाहेकका अरू फ्याक्टर अर्थात् फ्याक्टर अदर देन द प्राइसमा भएका चेन्जेसहरूको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ के आउने गर्छ भन्दा जुन हाम्रो शिफ्ट हुने गर्दछ सप्लाई कर्भमा भन्ने कुरा भयो है त। यसमा रहेको छ हाम्रो नम्बर 1 मा हामी भन्न सक्छौँ इट इज caused by the change in है त change in the price of the commodity only भन्ने कुरा रह्यो है त। अरू जुन हाम्रो फ्याक्टरहरू हुन्छ त्यो चाहिँ हाम्रो रिमेन्स कन्स्ट्यान्ट नै रहन्छ है त। र यसरी अब हाम्रो यहाँ रहेको छ शिफ्ट इन द सप्लाई कर्भ अन्तर्गत यो चाहिँ कसरी हुन्छ भन्दा अदर देन द प्राइस है त। चेन्ज इन द फ्याक्टर्स अदर देन द प्राइस इट इज caused by the change है त by the change in the factors है त change in the factors other than है other than हाम्रो के भयो त यसमा प्राइस भन्ने कुरा भयो है त। यो एउटा भयो भिन्नता। यो जुन हाम्रो मुभमेन्ट हुनुको चाहिँ मेन रिजन भनेको त्यो जुन अदर फ्याक्टरहरू चाहिँ सेम कन्स्ट्यान्ट रिमेन कन्स्ट्यान्ट हुने भयो त्यो चाहिँ सेम नै हुने भयो र यसमा चाहिँ प्राइसमा चाहिँ कमोडिटीको प्राइस लेभलमा भएको चेन्जेसको कारणले गर्दा चाहिँ मुभमेन्ट हुने गर्दछ सप्लाई कर्भमा चाहिँ। र यसै गरी जुन हाम्रो शिफ्ट इन द अनि सप्लाई कर्भ चाहिँ कसरी शिफ्ट हुन्छ भन्दा जुन हाम्रो प्राइस बाहेकका अरू फ्याक्टरहरू हुन्छन् जस्तै अब हाम्रो इनपुटको प्राइस लेभल अफ द टेक्नोलोजी अदर गुड्सहरूको प्राइस एसेक्ट्राको कारणले गर्दाखेरि चाहिँ त्यसमा भएको चेन्जेसको कारणले गर्दाखेरि चाहिँ हाम्रो यहाँ सप्लाई कर्भमा चाहिँ शिफ्ट हुने गर्दछ है त। र यसपछि अर्को हाम्रो यहाँ रहेको छ नम्बर 2 मा है त। यहाँ रहेको छ जस्तै अब के हुन्छ भन्दाखेरि जुन हाम्रो यो मुभमेन्ट भनेको चाहिँ जहिले पनि एउटै सप्लाई कर्भमा चाहिँ हुने गर्दछ है त अपवर्ड र डाउनवर्ड गरेर जसमा चाहिँ नयाँ सप्लाई कर्भ चाहिँ बनाइँदैन भन्ने कुरा रह्यो। र यसै गरी अब हाम्रो यसको ठ्याक्कै अपोजिटमा रहेको छ शिफ्ट इन द सप्लाई कर्भ अन्तर्गत चाहिँ यसमा चाहिँ नयाँ दुईवटा सप्लाई कर्भहरू बन्छन्। एउटा हाम्रो लेफ्ट साइडमा अर्को भनेको हाम्रो राइट साइडमा है त। यो कुराहरू चाहिँ यसमा आउने भयो। र अब हेरौँ त हाम्रो यसमा के भन्छ भन्दा इट इज अलवेज है त इट इज अलवेज along the same supply curve that is के हुन सक्छ no new supply curve
इज ड्राउन भन्ने कुरा आयो है त्यसरी, यो कुरा भयो। र अब यसको ठ्याक्कै अपोजिटमा हेर नम्बर 2 मा रहेको छ इट इज सौन है त, इट इज सौन बाई ड्रइङ न्यू सप्लाई कर्भ भन्ने कुरा भयो है त। नयाँ सप्लाई कर्भ त यसमा भनि नै भइहाल्यो है। र यसरी अर्को हाम्रो यहाँ भिन्नता अन्तर्गत रहेको छ, जस्तै अब हाम्रो क्वान्टिटी सप्लाइड चाहिँ कतिखेर इन्क्रिजेस हुन्छ भन्ने कुरा गर्छ है त। दुवै पक्षमा यहाँ रहेको छ इफ द क्वान्टिटी सप्लाइड अफ अ कमोडिटी है त, अफ अ कमोडिटी increases due to कसरी भन्दा रेज इन है त, ड्यू टु रेज इन प्राइस, ड्यू टु रेज इन प्राइस यसलाई के भन्छ हामी इट इज कल्ड एक्सटेन्सन है त। अघि नै पढेको कुराहरू नै हामीले गरेको यसमा इट इज एक्सटेन्सन इन सप्लाई भन्ने कुरा भयो। यसलाई हामी हेर्न सक्छौँ इन दिस केस है त, इन दिस केस प्रोड्युसर मुभ्स अपवर्ड है त, प्रोड्युसर चाहिँ के हुन्छ त मुभ्स हुने गर्दछ अपवर्ड अलोङ द के हुन्छ हाम्रो यसमा अलोङ द सेम सप्लाई कर्भ भन्ने कुरा रह्यो है त। त्यो सेम सप्लाई कर्भमा चाहिँ यसरी मुभ्स हुने गर्दछ, यो कुराहरू हुने भयो यसमा है त। र यसपछि अब हाम्रो हेरौँ त यसमा के छ 3 पछि अब हाम्रो के भन्नुभयो नम्बर 3 मा यतापट्टि यसमा पनि के हुन्छ हाम्रो इफ द सप्लाई अफ अ कमोडिटी रेजेज है त, कमोडिटी रेजेज ड्यू टु फेभरेबल है त, ड्यू टु फेभरेबल चेन्ज इन फ्याक्टर अदर देन, अरू के छ हाम्रो अदर देन द प्राइस, यो चाहिँ फेभरेबल कुरा है त। इट इज कल्ड इन्क्रिज इन के हो त भन्दा सप्लाई, यसमा के हुन्छ अब इन दिस केस सप्लाई है त, इन दिस केस सप्लाई कर्भ शिफ्ट्स डाउनवर्ड्स टु द राइट भन्ने कुरा रह्यो त, यो कुराहरू चाहिँ आउने भयो यसमा। र यसपछि अब हेरौँ हाम्रो यहाँ नम्बर 4 मा अब के हुन्छ हाम्रो ठ्याक्कै यसको अपोजिट हुन्छ है त। यसमा चाहिँ जुन हाम्रो सप्लाइड क्वान्टिटीको चाहिँ डिक्रिजेसको बारेमा कुरा गर्छ है त। यसमा चाहिँ हाम्रो इफ द क्वान्टिटी है त, इफ द क्वान्टिटी के हुन्छ त, इफ द क्वान्टिटी सप्लाइड अफ अ है त, सप्लाइड अफ अ कमोडिटी डिक्रिजेस हुन्छ विथ अ फल इन के हो त भन्दा प्राइस भन्ने कुरा भयो त। इट इज कल्ड कन्ट्र्याक्सन है त, इट इज कल्ड कन्ट्र्याक्सन इन सप्लाई भन्ने कुरा आयो है त। यसमा के हुन्छ हेरौँ अब यसमा इन दिस केस द कन्ज्युमर मुभ्स डाउनवर्ड्स अलोङ है त, डाउनवर्ड्स अलोङ द सेम सप्लाई कर्भ है त, डाउनवर्ड हुन्छ एउटै सप्लाई कर्भमा।
यो कुराहरू हुने भयो है त। यसरी फेरि अब हामीले हेरौँ त यतापट्टि साइडमा सिफ्टतर्फ। यो पनि अब हाम्रो त्यही हो, कमोडिटी सप्लाईको चाहिँ डिक्रिजेसको कुरा गर्ने भयो यसमा हाम्रो। इफ द सप्लाई अफ है त सप्लाई अफ अ कमोडिटी फल्स है त, फल्स ड्यू टु है त, ड्यू टु अनफेभरेबल चेन्ज फ्याक्टर्स अदर देन। अघि सबै हामीले यो कुराहरू पढिसकेको छ है, राम्रोसँग पढ्दाखेरि हामीले बुझ्छौँ है। अदर देन प्राइस इट इज कल्ड है त, इट इज कल्ड डिक्रिज, इट इज कल्ड डिक्रिज इन सप्लाई। इन दिस केस सप्लाई कर्व है त, सप्लाई कर्व सिफ्ट है त, सप्लाई कर्व सिफ्ट अपवर्ड्स टु द लेफ्ट भन्ने कुरा भयो त। यो कुराहरू हुनुभयो, यो भयो हाम्रो एउटा कुरा। र त्यसपछि अर्को हाम्रो यहाँ के छ भन्दाखेरि जुन हाम्रो चेन्ज इन द क्वान्टिटी सप्लाइड भन्यो भने चाहिँ हाम्रो मुभमेन्ट अलङ अ सप्लाई कर्भ भनेर बुझिन्छौँ। र यदि चेन्ज इन द सप्लाई भन्यो भनेदेखि चाहिँ हाम्रो सिफ्ट इन द सप्लाई कर्भ भनेर बुझ्छौँ है त। त्यो कुराहरू पनि हामी यसमा लेख्न सक्छौँ। यहाँ रहेको छ जस्तै हाम्रो नम्बर 5 मा इट इज कल्ड है त, इट इज कल्ड चेन्ज इन के हो त क्वान्टिटी, चेन्ज इन क्वान्टिटी सप्लाइड, जुन हामीले सप्लाइड गर्यो क्वान्टिटीमा भएको परिवर्तन है। र यसपछि यता चाहिँ हाम्रो सप्लाईमा भएको परिवर्तन है त। इट इज कल्ड चेन्ज इन सप्लाई है त, चेन्ज इन सप्लाई भन्ने कुरा आयो है त यसमा। र यसरी चाहिँ यो हाम्रो नम्बर 5 सम्म भयो। अब नम्बर 4 मा चाहिँ अब हामीले विशेष गरी चाहिँ जुन यसमा चाहिँ तपाईँहरू आफैले चाहिँ के गर्नु भयो भन्दाखेरि यसमा जुन हाम्रो यसमा बनाएको थियो नि यसरी, यो एउटा भयो, यो सिफ्टको केस भयो, यो सिफ्टको डायग्राम, र अर्को भनेको हाम्रो यो मुभमेन्ट हुँदाखेरिको डायग्राम। यो दुईवटा चाहिँ यसरी चाहिँ बनाउनु होला, जस्तै चाहिँ हामीले यसरी बनाएको थियो नि यसरी बनाउनु होला है त। मैले चाहिँ आज यसमा भ्याइनँ, अब यसमा गाह्रो पनि छैन नि त, त्यही हो हाम्रो लगभग यस्तै हो, अफवर्ड र राइटवर्ड सिफ्ट भयो भनेर त्यो चाहिँ हजुरहरूले गर्नु होला, यसरी बनाउनु होला। लगभग यस्तै हो सबै, जुन हामीले यहाँ अलरेडी बनाइसकेका छौँ त्यसलाई नै यसमा चाहिँ यसरी बनाउनु होला है त। र एकपल्ट रिभिजन गरौँ त्यसमा के रहेछ भन्दा, जस्तै हामी यहाँ हेर्न सक्छौँ, यहाँ रहेको छ इट इज कज्ड बाई द चेन्ज इन द प्राइस अफ द कमोडिटी ओन्ली भन्ने कुरा रह्यो त। र हाम्रो नम्बर 1 मा रहेको छ सिफ्ट इन द सप्लाई कर्भ अन्तर्गत इट इज कज्ड बाई द चेन्ज इन द फ्याक्टर्स अदर देन प्राइस भन्ने कुरा भयो। र यसरी हाम्रो मुभमेन्टतर्फ नम्बर 2 रहेको छ इट इज अलवेज अलङ द सेम सप्लाई कर्भ द्याट इज नो न्यू सप्लाई कर्भ इज ड्राउन भन्ने कुरा भयो। र नम्बर 2 मा रहेको छ हाम्रो सिफ्ट अन्तर्गत इट इज सौन, हाम्रो ए हुनुपर्ने भएछ है त, ल ठिक छ, सौन बाई ड्रइङ न्यू सप्लाई कर्भ भन्ने कुरा भयो। र यसमा चाहिँ रहेको छ हाम्रो नम्बर 3 मा इफ द क्वान्टिटी सप्लाइड अफ अ commodity increases due to raise in the price it is called extension in the supply. In this case producer moves upward along the same supply कर्भ भन्ने कुरा भयो है त। र नम्बर 3 मा रहेको छ हाम्रो इफ द सप्लाई अफ अ कमोडिटी रेजेस ड्यू टु द फेभरेबल चेन्जेस इन द फ्याक्टर अदर देन प्राइस इट इज कल्ड इन्क्रिज इन सप्लाई। इन दिस केस सप्लाई कर्भ सिफ्ट डाउनवर्ड टु द राइट भन्ने कुरा भयो त। र यसरी अब हाम्रो यहाँ नम्बर 4 मा रहेको छ इफ द क्वान्टिटी सप्लाइड अफ अ कमोडिटी डिक्रिजेस विथ अ फल इन द प्राइस इट इज कल्ड कन्ट्राक्सन है त, कन्ट्राक्सन इन सप्लाई। इन दिस केस द कन्ज्युमर मुभ्स डाउनवर्ड्स अलोङ द सेम सप्लाई कर्भ भन्ने कुरा भयो। र यतापट्टि हाम्रो सिफ्टतर्फ रहेको छ नम्बर 4 मा इफ द सप्लाई अफ अ कमोडिटी फल्स ड्यू टु अनफेभरेबल चेन्ज फ्याक्टर्स अदर देन प्राइस इट इज कल्ड डिक्रिज इन द सप्लाई। इन दिस
केस सप्लाई कर्भ सिफ्ट अपवर्ड टु द लेफ्ट भन्ने कुरा भयो। र यसरी नम्बर 5मा रहेको छ यसमा मुभमेन्टतर्फ चाहिँ हाम्रो इट इज कल्ड चेन्ज इन क्वान्टिटी सप्लाइड, र यसमा चाहिँ रहेको छ इट इज कल्ड चेन्ज इन द सप्लाई भन्ने कुरा रहेको छ। यसको डायग्राम चाहिँ हजुरहरूले हामीले यहाँ जुन सिफ्ट र मुभमेन्ट अलङ सप्लाई कर्भ पर्दाखेरि चाहिँ बनाएको यसलाई नै हेर्नु होला है त। र आजलाई चाहिँ हामी यति नै गर्छौँ, र नेक्स्ट पार्टमा चाहिँ जुन हाम्रो इक्विलिब्रियमलाई चाहिँ हामी पढ्छौँ है त, मार्केट इक्विलिब्रियमहरूलाई। र साथै यस च्याप्टरसँग सम्बन्धित जुन हाम्रो 2 मार्क्सदेखि र हाम्रो 5 मार्क्सदेखि 2 मार्क्स भन्दा 5 मार्क्स भन्दा पनि 2 देखि 10 सम्म है त, त्योसम्मको सोधिने त्यो न्युमेरिकल पोर्सनहरूलाई नै हामी कभर गर्छौँ है त। र आजलाई चाहिँ यति नै गर्छौँ, र हजुरहरूलाई